नेपाल आयल निगमले घटायो डिजेल र मट्टीतेलको मूल्य। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा नेपालको संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन। पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्ने महासचिव गुटेरेसको भनाई। विगत 20 वर्षको तपाईँहरूको यात्रा हेर्न लायक र अद्भुत छ भन्दै संसदमा महासचिव गुटेरेसको सम्बोधन। जलवायु अनुकूलनका लागि छुट्याइएको रकम नेपालले पाउनु पर्ने गुटेरेसको भनाई। गुटेरेसले पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। शासक वर्गका लागि नेपाल विकसित हुन नसकेको अध्यक्ष ओलीको जिकिर। बाह्य शक्तिहरूका कारण हामी पछाडि पर्यौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। गुटेरेस आएको बेला केही नेताले शान्ति प्रक्रियाबारे देश विभाजनमा रहेको देखाए भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गुनासो। शान्ति प्रक्रिया टुङ्ग्याउन विश्व समुदायको समर्थन आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। जलवायु परिवर्तनले पारेको असरमा विकसित देशहरूले क्षतिपूर्ति दिनुपर्ने कुरा गर्नु खुसीको क्षण भएको नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको टिप्पणी। गुटेरेस विकासोन्मुख र अल्पविकसित देशहरूको मुद्दामा गम्भीर रहेको पायौं भन्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको प्रतिक्रिया। राष्ट्रसङ्घका महासचिव गुटेरेसको सम्बोधनले नेपालको यथार्थ चित्रण गरेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। माओवादी केन्द्रको उल्टो बाटो सरकारमा बसेर सडक संघर्ष चर्काउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै घोषणा अनुसार सडकमा जनसागर उतार्ने, जनप्रदर्शन गर्न, पार्टी पंक्तिमा सर्कुलेसन, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित, राष्ट्रिय मर्यादा सम्बन्धी अन्य उल्टा विधेयकले अन्त्य गर्ने सांसदहरूको धारणा, सरकारले कृषि अनुसन्धानलाई प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउबाको भनाई। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नहटाएसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद नेरौलाको भनाई। किसानलाई दिने सहुलियत ऋणको ब्याज कृषि उत्पादन सुरु भएपछि मात्रै हुने कृषि सचिव डाक्टर रेवती रमण पौडेलको टिप्पणी। सामाजिक सङ्घ संस्थालाई अब बाल सुधार गृह सञ्चालन गर्न नदिने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको भनाई। सुधार गृहका बालबालिका र कैदीहरूको मानवाधिकार हनन नहुने व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेकपा एमालेले आज दशैं तिहार, छठ, नेपाल सम्मत लगायतका चाडको अवसरमा चियापानको कार्यक्रम आयोजना गर्यो। एमालेको चियापानमा माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि निम्तो। विधान व्यवस्थापन समितिले जलवायु परिवर्तन बारे स्थलगत अध्ययन गर्ने, सदनमा कसले कसलाई छिर्के हान्ने भन्ने प्रवृत्ति बढेको नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईको भनाई। इजरायलमा ज्यान गुमाएका सबै नेपालीको शव पहिचान प्रक्रिया पुर्याएर नेपाल ल्याउने तयारी। संक्रमणकालीन न्याय प्रक्रिया सुरु गर्न माग गर्दै द्वन्द्व पीडित समुदाय आन्दोलनमा। नेपाल र एडीबी बीच ग्रामीण सम्पर्क सुधारका लागि सम्झौता। एनआरएन कार्यालयमा तनाव, फोटो खिच्न खोज्दा पत्रकार शर्मामाथि हातपात। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा आजदेखि अनिवार्य अवकाशमा जाँदै 7 न्यायाधीशको पद रिक्त भयो। काठमाडौँमा तामझामका साथ संविधान दिवसका दिन सुरु भएको द्रुत बस सेवा दशैंदेखि नै बन्द भयो। कैदी र थुनुवाको मानवाधिकार हनन हुन नदिन संसदीय समितिको निर्देशन। 2000 कैदीले जेल बाहिरै बस्ने सुविधा पाउँदै। 12 मा प्रिन्सिपल हत्या प्रकरणमा पूर्व शिक्षिका सहित 6 जना पक्राउ। जाँड रक्सी खाएर महिलालाई दुर्व्यवहार गरेपछि डीएसपी भीमलाल भट्टराईमाथि छानबिन। विद्युत प्राधिकरणले काटिदियो केन्द्रीय कारागारको बिजुली। सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा दिल्लीराम खनाल प्रहरीको नियन्त्रणमा। आम माफी पाएर छुटेका व्यक्ति अपहरणको धम्की दिँदै 25 लाख रुपियाँ मागेको आरोपमा फेरि पक्राउ परे। तिहारमा 40 लाख थान माला खपत हुने अनुमान 80% नेपालकै फुलले धान्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान पक्राउ परे। 193 कम्पनीको शेयर मूल्य घट्दा 38 को मात्रै बढ्यो। नेप्से परिसूचक 14.29 अङ्कले घटेर 1864.40 को बिन्दुमा कायम। इजरायल हमास द्वन्द्वमा कम्तीमा 31 जना पत्रकारको ज्यान गएको तथ्याङ्क। चीनको राजधानी बेजिङमा उच्च वायु प्रदूषण नियन्त्रणका लागि चेतावनी जारी। मलेसियालाई 6 विकेटले हराउँदै नेपाल टी20 विश्वकप छनौटको सेमिफाइनलमा प्रवेश। नेपालले उपाधि जित्ने। नेपालका स्पिनर सन्दीप लामिछानेको जिकिर। सन् 2034 को विश्वकप फुटबल साउदी अरबले आयोजना गर्ने। चर्चित फुटबल खेलाडी मेस्सीले जिते 8औं पटक पुरुष बालोन डी ओर अवार्ड। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कलेजो प्रत्यारोपण सर्जन डाक्टर एकानन्द सिंहले दिएको कलेजोमा किन आउँछ समस्या, प्रत्यारोपण गर्न कति खर्च लाग्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 15 गते बुधबार स्पेससम्म सन् 2023 नोभेम्बर 1 तारिक। आज कार्तिक कृष्ण चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको प्रसङ्गबाट। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य लिटरमा 4 रुपियाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य आएपछि डिजेलको मूल्य घटाइएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभएको छ। घटेको मूल्य बुधबार बिहान 1 बजेदेखि लागू हुने उहाँले बताउनु भएको छ। निगम व्यवस्थापन समितिको निर्णय अनुसार स्वचालित मूल्य समायोजन कार्यविधिलाई यथावत राख्दै डिजेलको मूल्य घटाइएको छ। ठाकुरले भन्नुभयो अब काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेलको उपभोक्ता मूल्य प्रति लिटर 164 रुपियाँ प्रति लिटर कायम भएको छ। आइओसीबाट पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढेर आए पनि ठूला चाडपर्वको मुखमा उपभोक्ता मूल्य नबढाउने सरकारको नीति अनुसार पेट्रोल र खाना पकाउने ग्यासको मूल्य हाललाई यथावत राखिएको निगमले जनाएको छ। डिजेल र मट्टीतेलको मूल्य घटे अनुसार नेपालको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्ज अर्थात् पहिलो वर्गमा 161 रुपियाँ 50 पैसा, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा 163 रुपियाँ, त्यस्तै गरी काठमाडौँ, पोखरा र दिपालमा 164 रुपियाँ मूल्य पर्ने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भू राजनैतिक तनाव बढ्दै जाँदा विश्व विभाजन हुँदै गइरहेको बताउनु भएको छ। संघीय संसद अन्तर्गत संयुक्त सदनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु प्रकोप घातक शक्तिका रूपमा तीव्र रूपमा अगाडि बढिरहेको भन्दै नेपालबाट विश्वले जलवायु परिवर्तनबाट भएको असर रोक्नका लागि पाठ सिक्न सक्ने बताउनु भएको छ। उहाँले नेपाल देश शान्तिको प्रवर्धक, बहुपक्षवादको पक्षधर र दिग विकास तथा जलवायु सम्बन्धी कार्यको कट्टर समर्थक रहेको बताउनु भयो। उहाँले नेपालले द्वन्द्वलाई सफलतापूर्वक साम्य पारेको भन्दै यस्तो प्रक्रियालाई राष्ट्रसङ्घले समर्थन गर्न पाउँदा खुसी लागेको बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ टुङ्ग्याउन लाग्दै गरेको भन्दै अन्यायमा परेका पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनु भएको छ। उहाँले पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउन सके दिगो हुने बताउनु भएको छ। महासचिव गुटेरेसले विश्वका सबै राष्ट्रहरूमध्ये नेपाल संयुक्त राष्ट्रसङ्घको मिसनमा सेना पठाउने दोस्रो ठूलो राष्ट्र भएको बताउनु भयो। उहाँले हिम नदीहरू असामान्य गतिमा पग्लिरहेको भन्दै त्यसतर्फ ध्यान दिन आवश्यक रहेको पनि बताउनु भएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले दुई ठूला शक्तिका बीचमा रहेर पनि आफ्नो सार्वभौम सत्ता र स्वाधीनताको रक्षाका लागि आफ्नो मार्ग नेपाल आफैले बनाएको बताउनु भएको छ। नेपाल भ्रमणका क्रममा प्रतिनिधि सभा र राष्ट्र सभाको संयुक्त सदनलाई सम्बोधन गर्दै उहाँले विगत 20 वर्षको नेपालको यात्रा हेर्न लायक र अद्भुत रहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो नयाँ संविधान सहितको नयाँ गणतन्त्रको केन्द्रमा संयुक्त राष्ट्रसङ्घको बडापत्र छ। तपाईँहरूले दिगो विकास लक्ष्यहरू शीघ्र अँगाल्नुभयो र तीमध्ये धेरैमा प्रगति गर्दै हुनुहुन्छ। तपाईँहरूको मुलुकले द्वन्द्वलाई सफलतापूर्वक सामना पारेको छ र युद्धबाट शान्तितर्फ उन्मुख भएको छ। यो यस्तो प्रक्रिया हो जसलाई संयुक्त राष्ट्रसङ्घले समर्थन गर्न पाउँदा गर्व लागेको छ उहाँको भनाइरहेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले जलवायु अनुकूलनका लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्ने बताउनु भएको छ। अन्नपूर्ण बेस क्याम्प अवलोकन भ्रमणपछि सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। महासचिव गुटेरेसले जलवायु अनुकूलनका लागि बनाइएका कोषहरूको रकम जलवायु परिवर्तनका कारण पीडित बनेका नेपाल लगायतका देशहरूले पाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिम नदी जोगाउनु पर्ने बताउनु भएको छ। महासचिव गुटेरेसले जलवायु परिवर्तन के कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायका लागि विश्व स्तरबाटै प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भयो। उहाँले जलवायु परिवर्तनको असरलाई कम गर्न प्रभावकारी ऐक्यबद्धता आवश्यक रहेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदलाई गर्नुभएको सम्बोधन धेरै राम्रो रहेको बताउनु भएको छ। महासचिव गुटेरेसले संघीय संसदलाई सम्बोधन गरी लगत्तै उहाँले सञ्चारकर्मी माझ प्रतिक्रिया दिनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले संसदमा गर्नुभएको सम्बोधनका लागि महासचिव गुटेरेसलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। उहाँले महासचिव गुटेरेसले नेपालको र नेपाली राष्ट्रबारे राम्रो मूल्याङ्कन गरेको धारणा व्यक्त गर्नुभयो। गुटेरेसले पीडित केन्द्रित भएर नेपालको सर्वोच्च अदालत र विश्व मानव अधिकार परिषदको सुझावलाई ध्यानमा
राखेर नेपालले शान्ति प्रक्रियाको कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसले छिट्टै पूर्णता पाउने कामना समेत गरेको बताउनुभयो। उहाँले वातावरणीय विनाश रोक्न नेपालले दिएको योगदानको पनि खुलेर महासचिव गुटरेसले प्रशंसा गरेको उहाँले बताउनु भएको छ। ओलीले महासचिव गुटरेसले आफ्नो सम्बोधन मार्फत गरिब देशहरूलाई सम्पन्न देशहरूले सहयोग र समर्थन गर्नुपर्छ भन्ने स्पष्ट सन्देश दिएको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आर्ट काउन्सिलमा भएको सुषमा राज भण्डारीको 19औं एकल चित्रकला प्रदर्शनी उद्घाटन कार्यक्रममा बोल्दै उहाँले नेपाल विकास हुन नसक्नुको कारण शासक वर्ग र बाह्य शक्ति रहेको बताउनुभयो। उहाँले नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परेको र साहित्य संस्कृति र कला सिक्ने हेर्ने अवसर नै प्रदान नगरिएको बताउनुभयो। विभिन्न कालमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछाडि परेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले कला संस्कृति र साहित्य दरबारको मनोरञ्जनमा सीमित भएकाले यसको विकास हुन नसकेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण र संसदमा गुटरेसले गरेको सम्बोधन प्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको भ्रमणका बेला शान्ति प्रक्रियाका बारेमा नेपालका केही नेताले देश विभाजनमा रहेको देखाउनु दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नेपालको शान्ति प्रक्रियाका विषयमा अन्तर्राष्ट्रिय समुदायको साथ पाइरहेको अवस्थामा नेपालका केही नेताहरूले शान्ति प्रक्रियाका विषयमा देश विभाजित देखाएको बताउनु भएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँग भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एमाले शान्ति प्रक्रियामा निष्कर्षमा पुर्याउन तयार रहे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिंसालाई बढावा दिने दिशामा अगाडि बढेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको भनाइ ओलीप्रति लक्षित रहेको थियो। प्रचण्डले महासचिव गुटरेसको सम्बोधन नेपालको हितमा रहेको र निकै सकारात्मक रहेको बताउनुभयो। जलवायु परिवर्तनको असरपछि नेपाललाई सहयोग गर्नुपर्ने, नेपाललाई संसारले माया गर्नुपर्ने लगायत गुटरेसको सम्बोधन नेपालको पक्षमा रहेको उहाँले सुनाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रिया टुङ्ग्याउन विश्व समुदायको समर्थन आवश्यक पर्ने बताउनु भएको छ। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष नेपालले देशको शान्ति प्रक्रिया टुङ्ग्याउन विश्व समुदायको समर्थन आवश्यक पर्ने बताउनुभयो। उहाँले विश्व समुदायको सहयोग आवश्यक पर्ने पनि उल्लेख गर्नुभएको छ। यद्यपि सो विषय आफूहरूकै पहल योजना र तत्परतामा हल हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसले संसदमा सम्बोधन गर्दै विश्व शान्तिमा नेपालको भूमिकाको उच्च प्रशंसा गर्नुभएको भन्दै खुसी व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले महासचिव गुटरेसले नेपाल निकटता र आत्मीयता देखाएको पनि उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले जलवायु परिवर्तनमा नेपालमा परेको असरमा विकसित देशहरूले क्षतिपूर्ति दिनुपर्ने कुरा गर्नु खुसीको कुरा भएको बताउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा महासचिव गुटरेसले सम्बोधन गरेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले गुटरेसले नेपालले जलवायु परिवर्तनको असरमा विकसित देशहरूबाट सहयोग पाउनुपर्ने कुरा गर्नु खुसीको कुरा भएको बताउनुभयो। उहाँले महासचिव गुटरेसले प्रभावित देशहरूलाई विकसित देशहरूले सहयोग गर्नु दायित्व भएको कुरा सम्बोधन गर्नुभएको भन्दै नेपालले पाउनुपर्ने सुविधा पर्ने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी कामहरू नेपालका सबै पक्षहरू बसेर मौलिक ढङ्गले सम्पन्न गर्न प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणले नेपालको गौरव बढाएको पनि उल्लेख गर्नुभयो। त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका सांसद शशाङ्क कोइरालाले नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा महासचिव गुटरेसले आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बताउनु भएको छ। सांसद कोइरालाले शान्ति प्रक्रियाका बाँकी कामहरू निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिनु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले एन्टोनियो गुटरेस विकासोन्मुख र अल्पविकसित देशहरूको मुद्दामा गम्भीर रहेको महसुस गरेको बताउनु भएको छ। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सांसद पौडेलले महासचिव गुटरेसले संसद बैठकमा सम्बोधन गर्ने क्रममा विकासोन्मुख र अल्पविकसित देशहरूको मुद्दामा गम्भीर भएको पाएको बताउनुभयो। उहाँले वातावरण संरक्षण, जलवायु परिवर्तन लगायतको विषयमा संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको पनि बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरको सम्बन्धमा अल्पविकसित देशहरूले क्षतिपूर्ति पाउने कुरा महासचिव गुटरेसले स्पष्ट ढङ्गले राख्नु भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। गुटरेसले नेपालको शान्ति प्रक्रियामा भइरहेका कामहरूको प्रशंसा गर्दै अन्तर्राष्ट्रिय उदाहरण बनेको उल्लेख गरेको पनि सांसद पौडेलको भनाइरहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले संघीय संसदमा गर्नुभएको सम्बोधनले नेपालको अवस्थाको यथार्थ चित्रण गरेको बताउनु भएको छ। महासचिव गुटरेसले सम्बोधन गरे लगत्तै उहाँले सञ्चारकर्मी माझ सो प्रतिक्रिया दिनुभएको हो। शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने कुरालाई महासचिव गुटरेसले जोड दिनुभएको उल्लेख गर्दै अध्यक्ष केसीले त्यसलाई ढिलाइ नगर्न राज्य पक्ष र तत्कालीन विद्रोही पक्षलाई आग्रह पनि गर्नुभयो। आफ्नो पार्टी पीडितलाई थप पीडा दिने भएकाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने ढिलाइ गर्न
हुन्न भन्ने पक्षमा रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष केसीले दोषीलाई कारबाही गर्ने र पीडितलाई सहयोग गरेर मात्रै शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने पनि दोहोर्याउनु भयो। उहाँले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राज्य पक्ष बढी जिम्मेवार हुनुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सडक सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। गणतन्त्रका उपलब्धिहरू उल्टाउने गरी राजावादी खेमाबाट भइरहेको प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोड गरिदिने भन्दै माओवादी केन्द्रले सडक सङ्घर्ष गर्न लागेको छ। मङ्गलबार बिहान जारी सर्कुलर अनुसार माओवादी केन्द्रले मक्सिर 22 गते काठमाडौँमा सडक सङ्घर्ष गर्नेछ। सरकारमा बसेर राज्यका नीतिहरू कार्यान्वयन गर्नुपर्नेमा माओवादी केन्द्रले प्रतिपक्षी दलको व्यवहार देखाउन लागेको बताइएको छ। 2 दिन अघि बसेको पार्टी पदाधिकारीको बैठकका निर्णयबारे सर्कुलर पठाउँदै माओवादीले मातहत कमिटी र भातृ सङ्गठनहरूलाई मक्सिर 22 गतेको तयारीमा उत्रन निर्देशन दिएको छ। लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण, राष्ट्रिय स्वाभिमानको रक्षा, प्रतिगमनको विरोध माओवादीको सर्कुलर अनुसार सडक सङ्घर्षमा यसबारे खबरदारी गरिनेछ भनिएको छ। माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाका अनुसार पहिलो चरणमा काठमाडौँमा सङ्घर्षको कार्यक्रम घोषणा गरिएको, त्यसपछि प्रदेश र पालिका तहसम्म पुग्ने उहाँले जानकारी दिनुभयो। पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा किन सडकमा जाने निर्णय गर्नुभयो भन्ने प्रश्नमा सापकोटाले भन्नुभयो, व्यवस्था विरोधी अराजकता देखिएका छन्। लोकतन्त्रको रक्षाका लागि हामीले नागरिकहरूलाई पार्टीको लेभलबाट पनि सचेत गराउनुपर्छ। सडकको सङ्घर्ष भनेको एक किसिमले जनपरिचालन हो भनेर बुझ्दा हुन्छ, यो हामीले देशैभरि गर्नेछौँ उहाँको भनाइ छ। पार्टी सरकारमा हुँदैमा जनताको बीचमा जान नहुने भन्ने नभएको उहाँले तर्क गर्नुभयो। माओवादीले विदेशी शक्ति समेत परिवर्तन उल्टाउन सक्रिय भएको विश्लेषण गरेको छ, तर ती शक्ति को हुन् भन्ने बारे सर्कुलरमा प्रश्न गरिएको छैन। सरकारले उपलब्धि उल्टाउने षड्यन्त्रलाई कसरी चिर्नेछ भन्ने बारे प्रधानमन्त्री तथा गृहमन्त्री भएको पार्टीले कुनै सूचना वा धारणा नदिएको जनाइएको छ। दर्शक महानुभाव, सरकारमा नै आफू रहेको छ र सडकमा सङ्घर्ष चर्काउने माओवादीले घोषणा गरेको छ। यस अगाडि विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशैं लगत्तै सडकमा मान्छेहरू उतारेर आन्दोलन गर्ने बताउनु भएको थियो। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित गरेको हो। सभाको बैठकमा विधेयक राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले विधेयकलाई पारित गर्न सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। विधेयकलाई राष्ट्रिय सभाका बहुमत सदस्यले सर्वसम्मतिले पारित गरेको जनाइएको छ। राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय मर्यादा सम्बन्धी अन्यल रहेका कुरालाई राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 ले अन्त्य गर्ने बताएका छन्। मङ्गलबार राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 ले विगतका अन्यलताहरूलाई चिर्ने प्रयास गरेको बताउनुभयो। उहाँले 2079 साल चैतको 5 गते दर्ता भएको यो विधेयकको रूपमा समितिको प्रतिवेदनसहित छलफलमा आउनु सकारात्मक भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्की अछामीले राष्ट्रिय सभामा उत्पन्न भएको राष्ट्रिय महत्त्वका सबै क्षेत्र र राष्ट्रिय झण्डा र राष्ट्रिय गान समेत सबैलाई व्यवस्थित गर्नको निम्ति बनाइएको बताउनु भएको छ। छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 ले राष्ट्रिय सभाको पनि गरिमा बोकेको बताउनुभयो। उहाँले तहगत संरचनामा कतिपय स्थानमा देखिएका अन्यलतालाई यसले समाधान गर्ने पनि बताउनु भएको छ। छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले विगतमा राष्ट्रिय मर्यादा सम्बन्धी कुराहरू अन्यलमा रहेको र यो विधेयकबाट अन्यलताको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। सदस्य विश्वकर्माले बाँकी रहेका समस्यालाई पुनः परिमार्जन गर्न सकिने पनि बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले कृषि अनुसन्धानमा सरकारले प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सभापति राणाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले छुट्टै बजेट छुट्याएर कृषि अनुसन्धानमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले कृषिमा नयाँ नयाँ प्रविधि र ल्याबहरूको समेत व्यवस्था गरी कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले दूध उत्पादन किसान तथा अन्य किसानहरूको भुक्तानीमा सरकारले प्रमुख प्राथमिकता आवश्यक रहेको बताउनु भएको छ। उहाँले कृषि मन्त्रालयले माछा उत्पादनको विकासलाई विशेष ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। सरकारले उखु उत्पादनलाई पनि विशेष ध्यान दिने निर्देशन गर्ने बताउनु भएको छ। उहाँले नेपालको 10 लाख हेक्टर जमिनमा अहिलेसम्म पनि बाँझो रहेकाले बाँझो जमिनलाई कसरी प्रयोग गर्ने भनेर मापदण्ड सरकारले तयार बनाउनु पर्ने उहाँको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरोलाले भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा चिनीको अभावका कारण विभिन्न समस्याहरू आएको भन्दै सरकारले समस्या समाधानका लागि सक्दो प्रयास गरिरहेको बताउनुभयो। उहाँले दशैंका लागि चिनी उद्योग र विभिन्न उद्योगहरूमा रहेको स्टक चिनी बजारमा पठाएर गर्जो टरे पनि भारतले चिनी निर्यात प्रतिबन्ध नखोलेसम्म समस्या समाधान गर्न गम्भीर हुनुपर्ने अवस्था रहेको
बताउनु भएको छ। उहाँले चिनीमा समस्या आउनुको प्रमुख कारणहरूमा तेस्रो मुलुकबाट ल्याउनु पर्ने, भारतले प्रतिबन्ध लगाउनु, आन्तरिक उत्पादनले धान्ने अवस्था नभएको, मुलुकभित्रका चिनी उद्योगहरूलाई पूर्ण रूपमा चलाउनका लागि पर्याप्त कच्चा पदार्थको कमी रहेको बताउनुभयो। उहाँले चिनी आयातको विद्यमान भन्सार महसुल 30%, मूल्य अभिवृद्धि कर 13%, कृषि शुल्क 1.5% हुँदा घरेलु मूल्य भन्दा नेपालमा आउँदा चिनी महँगो हुने गरेको बताउनु भएको छ। उहाँले नेपालमा चिनीको वार्षिक उत्पादन 1,40,000 देखि 1,50,000 मेट्रिक टनसम्म रहेको छ भने नेपालमा चिनीको वार्षिक माग 2,80,000 देखि 3,00,000 मेट्रिक टनसम्म रहेको बताउनु भएको छ। उहाँले नेपालको चिनी उत्पादन र उपभोगको अन्तर रहेको छ, त्यसलाई अन्तर्पूर्ति गर्न भन्सार बिन्दुबाट नेपालमा आयात भएको चिनीको परिणाम हेर्दा आर्थिक वर्ष 2077-78 मा 2,08,000 14 मेट्रिक टन, 2078-79 मा 1,01,545 मेट्रिक टन, आर्थिक वर्ष 2079-80 मा 40,800 मेट्रिक टन र चालु आर्थिक वर्षमा शून्य रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय नेपालमा चिनीको आयात पनि घट्दो क्रममा रहेको भन्दै चालु आर्थिक वर्षमा भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएका कारण शून्य परिणाम भएको बताउनु भयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले किसानलाई दिने सहुलियत ऋणको ब्याज कृषि उत्पादन सुरु भएपछि मात्रै लाग्ने नीति बनाए मात्रै किसानले राहत पाउन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सचिव पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय किसानलाई दिने सहुलियत ऋणको ब्याज ऋण दिएका दिनदेखि लागू हुने हुँदा किसानहरू मर्कामा पर्ने गरेको भन्दै अर्थ मन्त्रालयले यस्तो अवस्था गर्न आवश्यक रहेको बताउनु भएको हो। अर्थ मन्त्रालयले यस्तो व्यवस्था गर्न आवश्यक रहेको बताएको छ। कृषि उत्पादनका लागि किसानलाई उपलब्ध हुने सहुलियतपूर्ण ऋणको ब्याज कृषि उत्पादन सुरु भएपछि मात्रै ब्याज लाग्ने व्यवस्था हुनुपर्ने उहाँको भनाइ रहेको छ। उहाँले सामान्य किसानले कृषि उत्पादन नभएसम्म सहुलियत ऋणको ब्याज तिर्न नसक्ने अवस्था रहेको बताउनु भयो। उहाँले अब सरकारले पनि कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनु भएको छ। तर यता अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारले कृषिमा गरेको लगानी प्रतिफल नआएसम्म लगानी गर्न नसक्ने बताउनु भयो। उहाँले सरकारले अहिलेसम्म कृषि क्षेत्रमा लगाएको लगानीको प्रतिफल राम्रो नभएको भन्दै मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको उल्लेख गर्नु भएको छ। कृषिमा सहुलियतपूर्ण ऋणको सन्दर्भमा राष्ट्र बैंकले अन्तिम चरणमा पुर्याएको उहाँको भनाइ छ। उहाँले सहुलियतपूर्ण ऋणले कस्तो कृषि क्षेत्रमा कस्तो प्रभाव पर्यो भन्ने विषय अध्ययन भइरहेको पनि उल्लेख गर्नुभयो। उहाँले विगतमा धान चामलको कम्पनी खोलेर निर्यात गरिरहेको भए पनि पछिल्लो समय युक्रेनबाट तोरी आएन, ब्राजिलबाट मकै आएन भने अप्ठ्यारोमा पर्ने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले पछिल्लो 10 वर्षको हेर्दा पनि कृषिमा अनुदान र सहुलियत हरेक वर्ष बढ्दै गएको भए पनि कृषिमा खासै प्रगति नभएको उल्लेख गर्नुभएको छ। उहाँले निर्यात गर्ने मात्रै नभएर आवश्यकताका वस्तुहरू उत्पादनमा उच्च प्राथमिकता दिन आवश्यक रहेको बताउनु भयो। उहाँले कृषिको गत वर्षको 7 अर्बको सहुलियतपूर्ण ऋण भुक्तानी गर्न बाँकी रहेको भन्दै अर्थ मन्त्रालयले यो वर्ष त्यो भुक्तानी गर्ने बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहहरू सामाजिक सङ्घ संस्थाहरूलाई सञ्चालन गर्न नदिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। बाल सुधार गृहको व्यवस्था नभएका बेला सामाजिक सङ्घ संस्थाहरूले बाल सुधार गृह सञ्चालनका लागि जिम्मेवारी पाए पनि अब भने आफैले सबै बाल सुधार गृहहरू सञ्चालन गरेर अगाडि बढाउने कुरामा सरकार गम्भीर रहेको मन्त्री आचार्यको भनाइ छ। उहाँले लागू औषधमा फँसेका 18 वर्षभन्दा माथिका बाल सुधार गृहमा नभई छुट्टै व्यवस्था गर्ने सोच पनि सरकारले अगाडि सारेको उहाँले बताउनु भएको छ। 18 वर्षभन्दा माथि उमेर समूहका पनि बाल सुधार गृहमा राख्दा यसले त्यहाँ विकृति भित्राएकाले त्यसो हुन नदिन पनि आफूहरूले उनीहरूलाई छुट्टै राख्ने व्यवस्था गर्न लागि मन्त्री आचार्यले जानकारी दिनुभयो। उहाँले बाल सुधार गृहका बालबालिकाहरूको शिक्षा स्वास्थ्य र ज्ञान सिपको आवश्यक व्यवस्था मिलाउन पनि सम्बन्धित मन्त्रालयसँग आग्रह गर्नुभयो। मन्त्री आचार्यले सुधार गृहमा रहेका बालबालिकाहरूलाई समाजमा फर्किएपछि पनि आत्मनिर्भर हुने गरी शिक्षा स्वास्थ्य र स्वरोजगारीको अवसर सृजना हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि आफूहरूले पहल गरिरहेको बताउनु भएको छ। संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार हनन नहुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भएको निष्कर्ष निकाल्दै त्यस्तो अवस्था आउन नदिने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बालबालिका र कैदीबन्दीहरूको मानवाधिकार हनन नहुने गरी आवश्यक कार्य गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभएको छ। बैठकका समितिका
बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। एमालेका सांसद महेश कुमार वर्तौलाले बाल सुधार गृहलाई चुस्त बनाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारले अनुगमन नगरेकै कारण बाल सुधार गृहको अवस्था दयनीय भएकाले यसको परिणाममा देखिने गरी सुधारको प्रत्याभूति गराउने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले बाल सुधार गृह र कारागार व्यवस्थापनका लागि आवश्यक योजना तत्काल बनाउन सरकारलाई सचेत गराउनु भयो। उहाँले क्षमताभन्दा बढी बालबालिकाहरू र कैदीहरूलाई राख्ने काम गर्न नपाउने भन्दै सरकारको आलोचना समेत गर्नुभएको छ। बाल सुधार गृह बाल बिगार गृहमा परिणत भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले आपत्ति जनाउनु भयो। उहाँले लागू औषध प्रयोगकर्ताहरूका कारण बाल सुधार गृहमा आपराधिक घटनाहरू हुने गरेको भन्ने सरकारको बनाइलाई उद्धृत गर्दै त्यो कसरी सम्भव भयो भनेर प्रश्न समेत गर्नुभएको छ। सांसद परियारले सरकारले बाल सुधार गृहभित्र आपराधिक घटना हुन नदिनका लागि आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एमाले आज चियापानको कार्यक्रम आयोजना गरेको छ। दशैं तिहार छठ लगायत नेपाल सम्मत लगायत चाडको अवसरमा नेकपा एमालेको मुख्यालय च्यासलमा चियापान कार्यक्रमको आयोजना गरिएको जनाइएको छ। नेकपा एमाले आयोजना गरेको चियापानमा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पनि निमन्त्रणा दिइएको छ। उक्त चियापानमा एकीकृत समाजवादीका अध्यक्ष माधुका नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भुषाल लगायतका नेतालाई पनि निमन्त्रणा पठाइएको हो। संसदमा भएका दलका नेताहरू सबैलाई निमन्त्रणा पठाइएको छ। त्यसै क्रममा एकीकृत समाजवादीका नेताहरूलाई पनि पठाइएको हो। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले भन्नुभएको छ, वर्ष नै एमाले गर्ने चियापानमा एकीकृत समाजवादीका नेताहरूलाई यसअघि निम्तो दिइने गरिएको थिएन। 2 भदौ 2078मा एमालेबाट अलग भएर गएको एकीकृत समाजवादीलाई एमाले नेताहरूले अलग दलको रूपमा स्वीकार्ने गरेका थिएनन्। पूर्व प्रधानमन्त्री खनालले एमालेको चियापानमा आफू जाने पनि बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिले जलवायु परिवर्तनको विषयमा प्रभावित क्षेत्रको स्थलगत अध्ययन गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले 17-18 गते 2वटा समूह भएर प्रभावित क्षेत्रको स्थलगत अध्ययन गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो 17-18 गते 2वटा समूह भएर फिल्ड भिजिट गर्ने र त्यसपछिको बैठकमा विज्ञहरूसँग छलफल गर्ने, विज्ञहरूसँगको छलफलका लागि विज्ञहरूको नाम पनि छनौट गर्नुपर्नेछ उहाँको भनाइरहेको छ। त्यस्तै समिति सदस्य विमला राई पौड्यालले फिल्डमा गएर जलवायु परिवर्तनको प्रभावबारे स्थलगत रूपमा अध्ययन गर्दै सरकारी प्रयासको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। परिवर्तनसँग लड्नका लागि पनि सरकारी प्रयासको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले आफूले संसदमा उठाएका विषय सरकारका तर्फबाट खासै कार्यान्वयन नहुने गरेको बताउनु भएको छ। उहाँले संसदमा सांसदले उठाएका महत्त्वपूर्ण विषयको कार्यान्वयन पक्ष फितलो भएकाले ती विषय आफ्ना मतदातालाई सुनाउन मात्र बोलेको जस्तो आफूलाई अनुभव हुने गरेको उहाँले टिप्पणी गर्नुभएको छ। बजगाईले भन्नुभएको छ, सदनमा कुरा राख्न पाइएको छ, सुनवाई हुँदैन, सरकारलाई सुनाउँदा सरकार सुन्दैन, सरकारले नसुनेपछि मिडिया मार्फत सुनाउनु पर्ने अवस्था छ। जिम्मेवारी निर्वाह गर्ने सम्बन्धमा अनुशासन र नियम कानुनको पालना भएको देखिँदैन। कर्तव्य निर्वाह नगरे पनि कसैलाई डर छैन उहाँको भनाइ छ। संसदमा नकारात्मक सोच रहने गरेको गुनासो गर्दै उहाँले कसले कसलाई छिर्के हान्ने भन्ने प्रवृत्ति संसदमा देखिएको बताउनु भएको छ। सामूहिक सकारात्मक एकताको कमी रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, संसदमा बोलिरहने हो, संसदमा बोलेको कुरा मतदातालाई सुनाउन बोलेको जस्तो हुने हो, हाम्रो माननीयहरूले बोलेको थियो त भन्ने मात्र हुने हो। उहाँ 2 पटक पार्टीको केन्द्रीय सदस्य र 1 पटक प्रदेश सभा सदस्यमा पराजय भएरे पनि राजनीतिमा निरन्तर सङ्घर्षशील रहिरहनु भएको छ। हाल गोर्खा क्षेत्र नम्बर 1बाट कांग्रेसबाट प्रत्यक्ष प्रतिनिधि सभा सदस्यमा निर्वाचित उहाँले साना मुद्दामा पनि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दा संसदले अपेक्षा अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। सरकारले सुरुमा पर्याप्त बिजनेस दिन नसकेकाले पनि सदनले पर्याप्त काम गर्न नसकेको उल्लेख गर्दै उहाँले भन्नुभयो, यद्यपि पछिल्लो समयमा सरकारले दौडधुप गरेको छ, बिजनेस पनि दिइरहेको छ। विक्रमसम्म 2029मा गोर्खामा जन्मिनु भएका उहाँ सानो उमेरदेखि नेपाल विद्यार्थी संघबाट कांग्रेसको सक्रिय राजनीतिमा लाग्नु भएको हो। विक्रमसम्म 2048मा कांग्रेसको क्रियाशील सदस्यता लिनुभएका उहाँले पार्टीमा पद बिना काम गरिरहेको बताउनु भयो। सांसद बजगाईले भ्रष्टाचार र अनियमितताका विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई जो कोही भए पनि कारबाहीको दायरामा ल्याउन सबै दलबीच एकजुट हुनुपर्ने सुझाव दिनुभयो। फरक प्रसङ्गमा उहाँले संसदको सांसद विकास कोषलाई कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको विषयप्रति असन्तुष्टि जनाउँदै यसले विधायकीय अधिकार कुण्ठित भएको टिप्पणी पनि गर्नुभएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणका कारण इजरायलमा ज्यान गुमाएका थप 2 जना नेपालीको शव पहिचान भएको छ। तेल अभिवमा रहेको नेपाली राजदूतावासले प्रेस विज्ञप्ति निकालेर थप 2 जना विद्यार्थीको शवको पहिचान भएको जनाएको छ। यो सहित ज्यान गुमाउने 10 जनाकै पहिचान खुलेको छ। राजदूतावासका अनुसार सुनसरीका राजेश कुमार स्वर्णकार र धनुषाका आनन्द शाहको शव पहिचान भएको छ। यसअघि 8 जना नेपाली विद्यार्थीको शव पहिचान भइसकेको थियो। राजदूतावासले पहिचान भएका शवहरू छिट्टी पठाउने व्यवस्था मिलाउने पनि जनाएको छ। यसअघि पहिचान भएका डोटीका राजन फुलारा,
पदम थापा र सल्यानका प्रवेश भण्डारीको शव आउन बाँकी रहेको छ। यसअघि राजदूतावासले बझाङमा गणेश कुमार नेपाली, दार्चुलाका दिपेश राज बेष्ट र लोकसिंह धामी, कैलालीका आशिष चौधरी र नारायण प्रसाद नेउपानेको शव पठाइसकेको छ। त्यस्तै सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी कार्य जारी रहेको पनि दूतावासले जनाएको छ। द्वन्द्व पीडित समुदायले आफूहरूको सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन संशोधन गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया तत्काल आरम्भ गर्न सरकार एवं राजनैतिक दलहरू समक्ष उनीहरूले माग गरेका हुन्। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको फैसला एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रले गरेका प्रतिबद्धताहरू तत्काल कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय मानवाधिकार कानून, सर्वोच्च अदालतका आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन तत्काल संशोधन गर्न गम्भीर ध्यानाकर्षण गर्दछौँ। आम द्वन्द्व पीडित समुदायले एक अपील जारी गर्दै भनेको छ। द्वन्द्व पीडित समुदायले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले अल्झिरहेको संक्रमणकालीन न्याय प्रक्रियालाई सफल निष्कर्षमा पुर्याउन योगदान गर्न सफल होस् भन्ने कामना समेत गरेको जनाइएको छ। यस्तै अपिलमा द्वन्द्व पीडितले द्वन्द्वकालीन घटनाको न्यायिक निरूपण, नेपालको आन्तरिक मामिला भएको आपसमा हातेमालो गरेर समाधान आफैले खोज्नुपर्ने र आवश्यक परेमा अन्तर्राष्ट्रिय समुदायबाट सहयोग लिन सकिने र यो समाधान नभएमा नेपालीहरू नै थप पीडित भइरहने उल्लेख गरेको जनाइएको छ। संक्रमणकालीन न्याय प्रक्रिया विश्वसनीय ढङ्गले समाधान गरेर विश्वमा उदाहरणीय संक्रमणकालीन न्याय र शान्ति प्रक्रियाको नमुना पेश गर्ने अवसर समेत हाम्रा सामु छ अपिलमा भनिएको छ। तसर्थ निज स्वार्थको खेलबाट माथि उठ्न सरकार एवं जिम्मेवार राजनैतिक दलहरू समक्ष पीडित समुदाय अपिल गर्दछ भनिएको छ। त्यसैगरी स्वतन्त्र, निष्पक्ष, सक्षम र विश्वसनीय सिफारिस समिति एवं विश्वसनीय आयोगहरू गठन गर्न, विश्वसनीय पीडित मैत्री एवं लैङ्गिक संवेदनशील प्रक्रिया अवलम्बन गर्न, सत्य, न्याय र परिपूर्णको अधिकार सुनिश्चित गर्न एवं पीडित समुदायका तत्कालीन र दीर्घकालीन आवश्यकता तथा अधिकार सम्बन्धी राहत र परिपूर्ण सम्बन्धी कार्यक्रम लागू गर्न समेत द्वन्द्व पीडित समुदायले गम्भीर ध्यानाकर्षण गराएका छन्। एसियाली विकास बैंक एडीबीले नेपालको ग्रामीण सम्पर्क सुधारका लागि झण्डै 13 अर्ब ऋण सहायता उपलब्ध गराउने भएको छ। एडीबी र नेपाल सरकार बीच अर्थ मन्त्रालयमा ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयनका लागि 10 करोड अमेरिकी डलर अर्थात् 13 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको जनाइएको छ। नेपाल सरकार र एसियाली विकास बैंकको तर्फबाट एडीबीका नेपाल निर्देशक अर्नाउड काउचोइस र त्यसैगरी सम्झौतामा स्थानीय पूर्वाधार विकासका विभागका महानिर्देशक भरत प्रसाद अर्याल, 5 प्रदेशका सचिव रमेश कुमार सिंह, अमृत केसी, शङ्कर प्रसाद पण्डित, सुनिल पौडेल र विष्णु भण्डारीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै अर्थ सचिव डाक्टर पुष्करले सडक जडान सम्बन्धी प्रस्तावित सहायताले ग्रामीण समुदायहरू, उत्पादनशील कृषि क्षेत्रहरू र सामाजिक आर्थिक केन्द्रहरू बीचको ग्रामीण सडकको अवस्था सुधार तथा सडक प्रयोगकर्ताहरूको क्षमता वृद्धिमा योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै प्रस्तावित सहायताले जुनसुकै मौसममा चल्न सक्ने ग्रामीण सडक सञ्जालको विकास तथा मर्मतमा रूपान्तरणकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड काउचोइसले एडीबीको ऋणले नेपालको 7 प्रदेश मध्ये 5 वटा कुल 324 किलोमिटर क्षेत्रफलमा सबै मौसमी सडक र पुलहरू निर्माण गरी ग्रामीण सम्पर्क सञ्जालमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। गैरावश्य नेपाली संघको बालुवाटार स्थित केन्द्रीय कार्यालयमा तनाव भएको छ। एमाले नेता महेश बस्नेत समेतको सहभागितामा कार्यक्रम भइरहेका बेला त्यहाँ पुगेका पत्रकारले फोटो खिच्न थालेपछि विवाद भएको र फोटो डिलिट गर्न भनेपछि युवा संघका कार्यकर्ताले हातपात गरेको पत्रकार ओम शर्माले बताउनु भएको छ। पत्रकार शर्माको मुखमा चोट लागेको छ। कार्यालयको हलमा कार्यक्रम भइरहेका बेला आरके शर्मा सहितको टोली पुगेपछि विवाद र हातपात भएको बद्रिकेसी समूहले बताएको छ। पराजित पक्षले वाइसेल कार्यकर्ताको सहयोगमा केन्द्रीय कार्यालय कब्जा गर्न खोज्दा प्रतिकार गरेको संस्थापन पक्षको दाबी छ। पराजित पक्षले भने युवा संघका कार्यकर्ताले आरके शर्मालाई दुर्व्यवहार गरेको तथा बुद्धि सुवेदी र ओम शर्मालाई हातपात गरेर लखेटेको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा तेस्रो वरियतामा रहनुभएका न्यायाधीश अनिल कुमार सिन्हा मंगलबारदेखि अनिवार्य अवकाशमा जानुभएको छ। उमेर हदका कारण अनिवार्य अवकाशमा जानुभएका न्यायाधीश सिन्हालाई सर्वोच्च अदालतले एक औपचारिक कार्यक्रम गर्दै मंगलबार विदाई गरेको छ। अदालतमा आयोजित औपचारिक कार्यक्रममा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अनिवार्य अवकाशमा गएका सिन्हालाई विदा गर्नुभएको। काठमाडौँ महानगरपालिका 2 स्थायी घर हुनुभएका सिन्हा 7 वर्ष अघि 2073 साल साउनको 17 गते सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको थियो। 2039 सालदेखि अधिवक्ता बनेर वकालत गर्दै आउनु भएका उहाँ 2069 सालदेखि वरिष्ठ अधिवक्ताको रूपमा काम गर्दै आउनु भएको थियो। 2015 साल कार्तिक 15 गते जन्मिनु भएका सिन्हा 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानु भएको हो। सिन्हा उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि उहाँसँगै सर्वोच्च अदालतमा 7 जना न्यायाधीशको पद खाली भएको छ। सबैभन्दा पछिल्लो समयको भदौ 10 गते न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुनुभएका सबैभन्दा अन्तिम वरियतामा रहनुभएका न्यायाधीश विनोद शर्मा भदौको 29 गते संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन हुनुभएको थियो। तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश टङ्क मोक्तान
प्रधान तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, तत्कालीन न्यायाधीश मीरा खड्का, बमबहादुर श्रेष्ठ, तेजबहादुर केसी अनिवार्य अवकाशमा गएपछि रिक्त भएको न्यायाधीश सिफारिसमा ढिलाइ हुँदै आएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको दरबन्दी छ। सिन्हा उमेर हदका कारण अनिवार्य अवकाशमा गएसँगै अहिले प्रधान न्यायाधीश सहित 14 जना मात्रै न्यायाधीश सर्वोच्च अदालतमा रहेको जनाइएको छ। तामझामका साथ सुरु भएको सूर्य विनायक रत्न पार्क द्रुत बस सेवा बन्द भएको छ। संविधान दिवसको दिन असोज 3 गते सुरु भएको द्रुत बस सेवा दशैंदेखि नै बन्द भएको छ। द्रुत मार्ग खाली गर्न ट्राफिक प्रहरीले आवश्यक सहयोग नगरेको व्यवसायीहरूले बताएका छन्। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले एकअर्कालाई दोष लगाएका छन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले भने दशैंदेखि तिहारसम्म काठमाडौँ उपत्यकामा सडकमा जाम नहुने र यही बेला प्राविधिक र व्यवस्थापकीय समस्या सुल्झाउन द्रुत बस सेवा रोकिएको बताउनुभयो। उहाँले तिहारको बिदा सकिएकै दिनदेखि पूर्ण क्षमतामा द्रुत बस सञ्चालन हुने दाबी गर्नुभयो। द्रुत बस सेवा रोकिएको नभएर अहिले 25 वटा मात्र सञ्चालनमा रहेकोमा त्यो संख्या बढाएर लैजाने गरी तयारी थालिएको मन्त्री ज्वालाको भनाइ छ। असोज 3 गतेदेखि द्रुत बस नमुना परियोजनाका रूपमा सेवा सुरु गरिएकोमा अब भने पूर्ण रूपमा सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। सेवा सञ्चालनका क्रममा देखिएका समस्याहरू हल गर्ने गरी मन्त्री ज्वालाले विभागका महानिर्देशकको नेतृत्वमा समिति गठन गर्नुभएको छ। द्रुत बस सेवा सञ्चालनका लागि सरकारले झण्डै 2.5 करोड रुपियाँ खर्च गरेर सडकमा ट्र्याक छुट्याउनका लागि रङ पनि पोतेको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले कैदीबन्दी र थुनुवाको मानवाधिकार उल्लङ्घन हुन नदिन सरकारलाई निर्देशन दिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य, मन्त्रालयका सचिव सुमन राज अर्याल र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईलाई बोलाएको बैठकमा बाल सुधार गृह र कारागारहरूको अवस्थाबारे छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। पछिल्लो समय नेपालका बाल सुधार गृहमा समस्या देखा परेको भनी समितिले छलफलको विषय बनाएको। बाल सुधार गृह भक्तपुर, बाल सुधार गृह वीरगञ्ज र जयन्दु बाल सुधार गृह बाँकेमा भएको घटनाका सम्बन्धमा पनि समितिले चासो देखाएको छ। यसैबीच खुल्ला कारागारको अवधारणा अन्तर्गत पहिलो चरणमा करिब 2000 कैदीले जेल बाहिर बस्ने सुविधा पाउने भएका छन्। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार खुल्ला कारागार व्यवस्थापन कार्य सञ्चालन कार्यविधि बनेर कार्यान्वयनको चरणमा पुगेको छ। पहिलो चरणमा 2000 ले सुविधा पाउँदैछन्। सहसचिव भट्टराईले मङ्गलबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा भन्नुभयो। उहाँका अनुसार समय समयमा कारागारमा उपस्थित हुनुपर्ने गरी जेल बाहिर बसेर पनि कैद भुक्तान गर्न सक्ने कार्यविधि बनेको छ। 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारले यस्तो सुविधा पाउँछन्। तर जन्म कैद, भ्रष्टाचार, जबरजस्ती करणी, तेजाब आक्रमण, मानव बेचबिखन, संगठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना, मानवता विरुद्धको अपराध जस्ता नकारात्मक सूचीका अपराधमा संलग्न कसुरदारले सुविधा नपाउने जनाइएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 मा कैदीका लागि सुधारात्मक दण्ड सजायको व्यवस्था छ। सोही व्यवस्था अनुसार निगरानीमा रहने गरी कैदी कारागार बाहिर बस्न सक्ने गरी कार्यविधि तयार भएको हो। सहसचिव भट्टराईका अनुसार जेल बाहिर रहने कैदीहरू सरकारले तोकेको सुपरिवेक्षकको निगरानीमा रहन्छन्। जेल बाहिर रहेर कैदीले श्रम गर्न सक्छन्, पुनर्स्थापित हुन, सामाजिक कार्यमा आबद्ध हुन सक्छन्, परिवारसँग पुनर्मिलन हुन सक्छन्। जेल बाहिर रहेको अवधिमा पनि कैदी तोकिएको मापदण्डभित्र रहनुपर्ने हुन्छ। मापदण्ड उल्लङ्घन गरी पुनः कारागारमै बस्नुपर्ने जनाइएको छ। बाराको कलैया स्थित बाल एकता इंग्लिश बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एक महिला सहित 6 जनालाई पक्राउ गरेको छ। बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले 3 जना नेपाली र 3 जना भारतीय नागरिकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। पक्राउ पर्नेहरू मध्ये 1 जना उनकै विद्यालयमा काम गर्ने पूर्व शिक्षिका समेत रहेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ परेकाहरूको नाम भने प्रहरीले खुलाएको छैन। सोमबार दिउँसो 2 वटा मोटरसाइकल चढेर आएका 4 जनाको समूहले स्वर्णकारमाथि गोली प्रहार गरेर भागेको प्रहरीको भनाइरहेको छ। टाउको र छातीमा गोली लागेर गम्भीर घाइते भएका स्वर्णकारको उपचारका क्रममा वीरगञ्ज स्थित वयोदा अस्पतालमा मृत्यु भएको थियो। आपसी सम्बन्ध र रिसिबीका कारण स्वर्णकारको हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मादक पदार्थ सेवन गरेर महिलालाई दुर्व्यवहार गरेको आरोपमा डीएसपी भीमलाल भट्टराईमाथि प्रहरीले छानबिन थालेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडातका अनुसार जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुख रहेका बेला मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरेको झुरी परेपछि उनीमाथि छानबिन थालिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि उनीमाथि छानबिन गरिरहेको छ। केन्द्रबाट पनि छानबिनका लागि समिति बनाउने तयारी भइरहेको छ। उहाँले भन्नुभएको छ उहाँलाई 10 दिन अगाडिबाट नै निलम्बन समेत गरिएको छ। प्रहरी अधिकृतहरूका अनुसार उनले मादक पदार्थ सेवन गरेर महिला प्रहरी सहित बाहिरका महिलालाई समेत दुर्व्यवहार गरेको उजुरी छ। उजुरी परेपछि उनलाई निलम्बन गरेर जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुखको जिम्मेवारी रविन्द्र खनाललाई दिएको जनाइएको छ। 2077 सालको वैशाख अन्तिममा इलाका प्रहरी कार्यालय बुटवलको प्रमुख रहेका बेला पनि भट्टराई यस्तै प्रकरणमा कारबाहीमा परेका थिए। मादक पदार्थ सेवन गरेर अभद्र व्यवहार गरेपछि उनलाई तत्कालीन 5 नम्बर प्रदेश प्रहरी कार्यालयले जिम्मेवारीबाट हटाएको थियो।
नेपाल विद्युत प्राधिकरणले केन्द्रीय कारागार सुन्दाराका विद्युत लाइन काटिदिएको छ। लामो समयदेखि तिर्नुपर्ने बक्यौता रकम नतिरेको भन्दै मङ्गलबार प्राधिकरणका कर्मचारीले बिजुलीको लाइन काटिदिएको जनाइएको छ। कारागारका सूचना अधिकारी मित्रलाल रोइटेलका अनुसार कारागार जस्तो संवेदनशील ठाउँ बिजुली कटौती हुँदा राति कुनै घटना भए समस्या हुने स्थिति सृजना भएको बताइएको छ। राति कैदीबन्दीले कुटपिट गरी भागे वा अरू समस्या भयो भने परिस्थिति नियन्त्रणमा लिनै असहज हुने स्थिति हुने भयो। उहाँले भन्नुभएको छ, कारागार जस्तो ठाउँमा बिजुली काट्दा समन्वय गर्नुपर्नेमा प्राधिकरणले पनि गरेन उहाँको भनाइ छ। स्रोतका अनुसार केन्द्रीय कारागारको नाममा 1.5 करोड रुपियाँ बक्यौता थियो। 15 दिन जति अघि 37 लाख रुपियाँ तिरेका पनि थियौँ, त्योभन्दा धेरै तिर्नलाई बजेट पनि थिएन। लुइटेलले भन्नुभयो, यस्तोमा प्राधिकरणले संवेदनशीलता नदेखाउँदा समस्या भएको छ। केन्द्रीय कारागारको सबै ब्लकमा गरेर अहिले 3500 भन्दा बढी कैदी बन्दैछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि सुनकाण्डका कैदी चुडामणी उप्रेती गोरे पनि केन्द्रीय कारागारमै रहेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत नेपाली सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले डिल्लीराम खनाललाई पक्राउ गरेको छ। सामाजिक सञ्जालमा आक्रामक अभिव्यक्ति दिएर चर्चामा आउने गरेका झापाका खनाललाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। ब्युरोका उपनिर्देशक पशुपति कुमार रायका अनुसार सेनाले दिएको सूचनाको आधारमा अनुसन्धान गरेर उनलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान गर्न पक्राउ गरिएको छ। रायका अनुसार उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति समेत दिइसकेको छ। खनालले सेनाको विषयमा के अभिव्यक्ति दिएका थिए भन्ने विषय चाहिँ रायले खुलाएका छैनन्। ढाका मुद्दामा 9 वर्षको कैद भुक्तान नसकिने गत जेठ 15 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएका एक व्यक्ति चितवनमा अपहरण तथा ज्यान मार्ने धम्कीको अभियोगमा पक्राउ परेका छन्। मकवानपुरको हेटौँडा 2 घर भएका 55 वर्षका रामचन्द्र थापालाई चितवन प्रहरीले पक्राउ गरेको। थापाले भरतपुर महानगरपालिका 1 का सोमराज सुवेदीलाई फोन गरी गत हप्ताको बुधबार फोन मार्फत 25 लाख रुपियाँ नदिए छोराको हत्या गर्ने धम्की दिएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार थापाले पटक पटक फोन गरी पैसा नदिए विद्यालय गएको समयमा छोराको हत्या गर्ने धम्की दिएपछि चितवन प्रहरीमा सुवेदीले जारी दिएका थिए। उनले प्रयोग गरेको एन्सल नम्बरको टेलिफोन प्रयोग गरी चितवन प्रहरीले फिरौती रकम दिने बहानामा प्रहरी कार्यालयकै 100 मिटरको दूरीमा रहेको भरतपुर अस्पताल गेटबाट पक्राउ गरेको प्रवक्ता डीएसपी पण्डितले बताउनु भएको छ। मकवानपुर घर भए पनि चितवनकै भरतपुर महानगरपालिका 9 मा थापाका परिवार बस्दै आएका थिए। सुवेदीले नारायणगढको पुलचोकमा सञ्चालन गर्दै आएको धन्वन्तरी मेडिकलमा आरोपी थापाको श्रीमती र छोराछोरी नियमित जसो चेक जाँच गराउन जान्थे। सुवेदीका अनुसार थापाको परिवार 17 वर्षदेखि उनको मेडिकलमा नियमित जसो चेक जाँच गराउन जाने गर्थे। हिन्दी भाषामा टेलिफोन गरी फिरौती रकम माग्ने गरेकाले थापा नै धम्की दिने व्यक्ति होलान् भन्ने आफूले सोच्दै नसोचेको सुवेदीले बताएका छन्। 55 वर्षका थापा 2066 सालदेखि नै विभिन्न अपराधमा संलग्न रहेको खुलेको छ। यसअघि 4 पटकसम्म विभिन्न कसुरमा संलग्न रहेको पाइएको छ। प्रहरीका अनुसार पछिल्लो पटक चितवन कारागारमा डाँका मुद्दामा 9 वर्षको जेल सजाय काट्दै थिए। कैद भुक्तान गरेको 4 वर्ष 6 महिना 3 दिन भएपछि गत जेठ 15 गते गणतन्त्र दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएर उनी कैदमुक्त भएका हुन्। सबभन्दा पहिला 2066 साल जेठको 2 गते चितवन प्रहरीले चोरी सम्बन्धी कसुरमा चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। पहिलो अभियोगमा तत्कालै रिहा भएका उनी दोस्रो पटक डाँका कसुरमा पक्राउ परेका थिए। दोस्रो पटक 2066 सालको असार 3 गते फेरि अवैध हात हतियार देखाई डाँका सम्बन्धी कसुर गरेको आरोपमा चितवन प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। त्यसपछि तेस्रो पटक 2073 साल वैशाख 22 गते प्रहरी वृत्त 7 बाटो ललितपुरबाट लागु औषध सम्बन्धी कसुरमा ललितपुर अदालतमा मुद्दा दर्ता भएको पाइएको डीएसपी पण्डितले जानकारी दिनुभयो। पछिल्लो पटक भने चितवन प्रहरीबाट 2075 साल मक्सिर 13 गते जिल्ला अदालत चितवनबाट ढाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको थियो। अदालतले 9 वर्ष कैद सजाय फैसला गरेको थियो। उनी चितवन कारागारमा नै कैद भुक्तान गरेका थिए भने 15 गते आममाफी पाएपछि कैदबाट रिहा भएको जनाइएको छ। यस वर्षको तिहारमा 40 लाख थान मालाको खपत हुने अनुमान गरिएको छ। पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार नेपालमा फूल खेतीमा देखिएको आकर्षणका कारण मागको 80% हिस्सा भने नेपाली फूलको उत्पादनले नै धान्ने देखिएको छ। तिहार सुरु हुन 2 साता मात्रै बाँकी रहँदा फूल टिप्न र माला बुन्नका लागि किसानहरूले तयारी थालिसकेको एसोसिएसनले जनाएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङका अनुसार यस वर्षको तिहारका लागि सयपत्री, मखमली, गोदावरी लगायतका फूलका मालामा लगभग नेपाल आत्मनिर्भर भएको बताउनुभयो। उहाँका अनुसार यस वर्ष नेपालमा 35 लाख सयपत्री माला, 4,50,000 थान मखमली माला, 20,000 गोदावरी माला र 30,000 हाराहारी मिक्स माला खपत हुने देखिएको छ। त्यसमध्ये मिक्स मालाका लागि आवश्यक पर्ने गुलाब लगायतका फूलहरू पनि आयात गर्नुपर्ने देखिएको सङ्घले जनाएको छ। सरकारले यस वर्षदेखि मूल्य अभिवृद्धिको सीमा तोकेका कारण फूल र मालाको मूल्य बढ्ने देखिएको व्यवसायीहरूको दाबी रहेको छ। यस वर्ष बजारमा सयपत्री माला 1 मिटरको थोक मूल्य 75 र खुद्रा मूल्य 125 देखि 150 रुपियाँसम्म पर्ने देखिएको एसोसिएसनले जनाएको छ। त्यस्तै मखमलीको मालाको मूल्यमा थोकमा 45 र खुद्रा
किलोमा 60 देखि 70 रुपियाँ पर्ने देखिएको छ। मिक्स माला होलसेलमा 300 र खुद्रामा 500 रुपियाँसम्म पर्न सक्ने एसोसिएसनका अध्यक्ष तामाङले बताउनु भयो। त्यस्तै गोदावरी फुलको मालामा भने 1000 रुपियाँबाट सुरु भएर 3000 सम्म पर्ने एसोसिएसनको अनुमान छ। किसानबाट फुल किनेर बिक्री गर्ने व्यवसायीहरूको 50 लाख माथिको कारोबारबाट भ्याट लाग्ने भएकाले गत वर्षको तुलनामा माला केही महँगो भएको छ उहाँले भन्नुभएको छ। अहिले मूल्य अनुमान गरिएको माला 1 मिटर आकारको भएको पनि एसोसिएसनले जनाएको छ। यद्यपि काठ क्षेत्रका किसानले 3 देखि 4 मिटरसम्मको माला पनि बिक्री गर्ने भएकाले मालाको मूल्य थप महँगो हुन सक्ने देखिएको छ। मालाको गुणस्तर र छनौटमा भने उपभोक्ता स्वयं चनाखो हुनुपर्ने एसोसिएसनको भनाइ छ। एसोसिएसनका अनुसार नेपालमा हरेक वर्ष पुष्प खेती फैलिँदै गरेको छ। खेती र उत्पादन बढेसँगै पुष्प कारोबार पनि वृद्धि भइरहेको छ। नेपालमा अहिले करिब 44,000 मानिसहरू पुष्प खेती र व्यवसायमा आबद्ध छन्। नेपालका 48 जिल्लाका 221 हेक्टर क्षेत्रफलमा व्यावसायिक फूल खेती गरिएको छ भने यसमा 1116 जना पुष्प व्यवसायीहरू संलग्न छन्। आर्थिक वर्ष 2078-79 मा नेपालमा 30% ले व्यवसाय वृद्धि भएर फूलको कारोबार 2 अर्ब 30 करोड पुगेको थियो। तर आर्थिक वर्ष 2079-80 मा कारोबारमा 33.6% ले उछाल आएको एसोसिएसनका अध्यक्ष तामाङले बताउनु भयो। गत वर्ष नेपालमा 3 अर्ब 7 करोड रुपियाँ बराबरको पुष्प व्यवसायको कारोबार भएको उहाँको भनाइ छ। सो वर्ष नेपालले 68 करोड 18 लाख रुपियाँ बराबरको फूल निर्यात गरेको सरकारी तथ्याङ्क छ। यस्तै नेपालले 33 करोडको फूल आयात गरेको भन्सार विभागले जनाएको छ। नक्कली कागजात बनाएर भिजिट भिजामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 1 जना प्रहरी जवान नै पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान जीवनराज तामाङलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। प्रहरीले एक प्रकरणमा उदयपुरका 30 वर्षीय आशिष श्रेष्ठलाई पनि पक्राउ गरेको छ। श्रेष्ठले 5 लाख रुपियाँ लिएर भिजिट भिजामा एक व्यक्तिलाई पठाउन लागेको जनाइएको छ। त्यसका लागि उनले +2 को सर्टिफिकेट नक्कली बनाइदिएका थिए। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा रकम असुली गरेर विदेश पठाउन खोजेको विषयमा उजुरी परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यस क्रममा सुरुमा आशिष पक्राउ परेका थिए। उनको बयानका आधारमा प्रहरी जवान जीवराजको संलग्नता खुलेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। तामाङले सेटिङमा जाने व्यक्तिहरूलाई विमानस्थलको जाँच पास गराउन भूमिका खेल्ने गरेको आरोप लाग्ने गरेको छ। उनले भने इन्कारी बयान दिँदै आएका छन्। प्रहरीले प्राविधिक पक्षको विश्लेषण गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ परेका 2 जनालाई अपराध अनुसन्धान कार्यालयले थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकु पठाएको जनाइएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजारमा 193 कम्पनीको मूल्य घट्दा जम्मा 38 कम्पनीको मात्रै बढेको छ। 7 कम्पनीको मूल्य पनि स्थिर रहेको छ। परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 14.29 अङ्कले घटेर 1864.40 बिन्दुमा कायम भएको छ। परिसूचकका अलावा कारोबार रकम पनि घटेको छ। सोमबार 69 करोड 42 लाख रुपियाँको धितोपत्र कारोबार भएकोमा मंगलबार 57 करोड 14 लाख रुपियाँमा खुम्चिएको जनाइएको छ। बजारका सबै उपसूचक घटेका छन्। बैंकिङ 8, विकास बैंक 31, फाइनान्स 13, होटल तथा पर्यटन 25, जलविद्युत 15, जीवन बीमा 143, उत्पादन 31, माइक्रो फाइनान्स 29, निर्जीवन बीमा 58, अन्य 3 र व्यापार उपसमूह 8 अङ्क घटे। माहुली लघुवित्तको मूल्य सबैभन्दा धेरै 6% बढ्यो। हाथवे इन्भेस्टमेन्टको 3.4, सीवाईसी लघुवित्तको 3.4, किसान लघुवित्तको 2.7 र सबैको लघुवित्तको 2.7% मूल्य बढ्यो। यस दिन पनि सोनापुर सिमेन्टको मूल्य सबैभन्दा धेरै 10% ले घट्यो। सो कम्पनीको मूल्य प्रतिकिता 255 रुपियाँ 20 पैसामा झरेको छ। मेरो लघुवित्तको 4.4, बीपीडब्ल्यू लघुवित्तको 4.3, मेन्सियम हाइड्रो पावरको 4.2% ले घट्यो। कारोबार रकमका आधारमा सूर्या ज्योति लाइफ, स्ट्यान्डर्ड चार्टर, नबिल बैंक, सिद्धार्थ बैंक संस्थापक, हिमाल दोलखा हाइड्रो पावर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास द्वन्द्वमा अहिलेसम्म कम्तीमा 31 जना पत्रकारको ज्यान गएको समाचार छ। कमिटी टु प्रोजेक्ट जर्नालिस्ट सीपीजीले अहिलेसम्म 26 जना प्यालेस्टाइनी, 4 जना इजरायल र 1 जना लेबनानी पत्रकारको ज्यान गएको जनाएको छ। सीपीजीले एक विज्ञप्ति निकालेर गाजामा पत्रकारले असाधारण जोखिमको सामना गरिरहेको बताएको छ। यस्तै गाजामा इजरायलको अन्धाधुन्ध आक्रमणका कारण पत्रकारले बस्ने ठाउँ पनि नपाएको उल्लेख छ। पत्रकारले भूमिगत सेल्टर लिएकोमा त्यहाँ पनि इजरायली आक्रमण हुने गरेको सीपीजीले जनाएको छ। इजरायल हमास युद्धमा ज्यान गुमाउनेमा प्यालेस्टाइनी फिल्म निर्माता रोस्दी सराज र रोयटर्सका भिडियोग्राफर इशम अब्दुल्लाह समेत रहेको जनाइएको छ। यही अक्टोबर 7 तारिखमा हमासले इजरायलमा आक्रमण थालेपछि भएको युद्धमा 1400 जना इजरायली र 9000 प्यालेस्टाइनीको ज्यान गएको बताइएको छ। चीनको राजधानी बेजिङमा उच्च वायु प्रदूषण नियन्त्रणका लागि चेतावनी जारी भएको छ। बेजिङको चेतावनी प्रणालीमा दोस्रो ठूलो ऑरेन्ज अलर्ट शहरमा लगातार 2 दिनसम्म गम्भीर वा लगातार मध्यम वायु प्रदूषण हुँदा जारी गरिन्छ। मंगलबारदेखि बिहीबारसम्म आपतकालीन उपायहरूको श्रृङ्खला लागू भएको बेजिङ महानगरको पर्यावरण र वातावरण ब्युरोलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। जस अन्तर्गत धेरै प्रदूषण फैलाउने गाडीमाथि अनिवार्य यातायात प्रतिबन्ध लाग्नेछ। ब्युरोले बालबालिका, वृद्ध, हृदय वा दीर्घ स्वास्थ्य समस्याबाट पीडित मानिसलाई घरभित्रै
बस्न र अरू मानिसहरूलाई बाहिरी गतिविधि कम गर्न सल्लाह दिएको छ। ब्युरोले प्रतिकूल मौसमका कारण बेइजिङ र छिमेकी क्षेत्रमा धुवाँ देखिएको बताएको छ। मौसम पूर्वानुमान अनुसार बेइजिङमा वायु प्रदूषणको अहिलेको अवस्था शुक्रबार सकिने अनुमान छ। विश्वका शहरहरू मध्ये सबैभन्दा धेरै वायु प्रदूषण भएको शहरको सूचीमा बेइजिङ तेस्रो स्थानमा छ। पहिलो नम्बरमा पाकिस्तानको लाहोर र दोस्रोमा इराकको बगदाद रहेको जनाइएको छ। मलेसियालाई हराउँदै नेपाल एक खेल अगाडि नै आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मंगलबार भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। समूह एबाट नेपाल र ओमानले सेमिफाइनलमा स्थान बनाएका छन्। समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। मलेसियाले दिएको 166 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका कुशल मल्लले अर्धशतक बनाए। मल्ल 34 बलमा 7 छक्का र 2 चौका प्रहार गर्दै 65 रन बनाएर आउट भए। त्यस्तै कुशल भुर्तेलले 43 र आसिफ शेखले 32 रन बनाए। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 165 रन बनायो। मलेसियाका शहीद अजिजले सर्वाधिक 68 रन बनाए। बलिङतर्फ नेपालका अविनाश बोहराले 4 तथा सन्दीप लामिछाने, गुलसन झा र कप्तान रोहित पौडेलले समान 1 विकेट लिए। पहिलो खेलमा नेपाल सोमबार सिङ्गापुरलाई 8 विकेटले हराएको थियो भने नेपालले बिहीबार ओमानसँग खेल्नेछ। नेपाल रहेको समूह एमा सिङ्गापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। छनौटको फाइनल पुग्ने 2वटा टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। त्रिवी र मूलपानी क्रिकेट मैदानमा हुने खेल 19 गतेसम्म चल्ने जनाइएको छ। नेपालका स्पिनर सन्दीप लामिछानेले आइसिसी 2020 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायरको सेमिफाइनलमा प्रवेश गरी घरेलु टोली उपाधि नै जित्ने विश्वास व्यक्त गर्नुभएको छ। मलेसियामाथि 6 विकेटको जित निकाल्दै नेपाल समूह एबाट 1 खेल अगावै जारी एसिया क्वालिफायरको सेमिफाइनलमा पुगेको छ। त्यो सफलतासँगै भएको पत्रकार सम्मेलनमा सन्दीपले नेपालको अहिले ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा निकै राम्रो रहेकाले उपाधि जित्ने नै विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले अहिले नेपालको घरेलु मैदानमा नेपालसँग खेल्न कुनै टोलीका लागि पनि सहज नहुने बताउनुभयो। यो समूहबाट नेपालसँग ओमान 1 खेल बाँकी छँदा नै सेमिफाइनल पुग्न सफल भएको जनाइएको छ। यी दुई बीच समूह विजेताका लागि अन्तिम खेल भोलि बिहीबार हुनेछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा 166 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको थियो। सन् 2034 मा हुने फिफा विश्वकप साउदी अरबले आयोजना गर्ने भएको छ। अस्ट्रेलिया पछि हटेपछि साउदी अरबले प्रतियोगिता आयोजना गर्ने पक्का भएको छ। 1 वर्ष मात्र एसियाली राष्ट्रका रूपमा कतारले विश्वकप आयोजना गरेको थियो। आगामी विश्वकप सन् 2026 मा क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजना गर्दैछन्। मोरक्को, पोर्चुगल र स्पेनले सन् 2023 को विश्वकप आयोजना गर्ने बताइएको छ। त्यसपछिको विश्वकप साउदी अरबले आयोजना गर्नेछ। विश्वकप हरेक 4 वर्षमा आयोजना हुने गरेको छ। अर्जेन्टिना र इन्टर मियामीका फरवार्ड लियोनल मेस्सीले 8औं पटक पुरुष बालोन डी ओर अवार्ड जितेका छन्। गएको वर्ष कतारमा भएको विश्वकपमा आफ्नो देशलाई उपाधि जिताउन मद्दत गरेका मेस्सीले फ्रान्सको पेरिसमा आयोजित समारोहमा अवार्ड जितेको बीबीसीले जनाएको छ। मेस्सीले म्यानचेस्टर सिटीका फरवार्ड एर्लिङ हालान्डलाई पछाडि पार्दै कीर्तिमानी बालोन डी अवार्ड जित्न सफल भएका हुन्। विश्वकपको फाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुट आउटमा 4-2 को हारमा ह्याट्रिक गर्ने फ्रान्सका फरवार्ड केलियन एम्बाप्पे तेस्रो भए। बालोन डी ओरमा वर्षको उत्कृष्ट फुटबलर चुन्न विश्वभरका 100 पत्रकारहरूले मतदान गरेका थिए। मेस्सीले अब अरू खेलाडी भन्दा 3वटा बढी बालोन डी ओर अवार्ड जितेका छन्। उनी पछि क्रिस्टियानो रोनाल्डोले 5 पटक बालोन डी ओर जितेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कलेजोमा किन समस्या आउँछ, प्रत्यारोपण गर्न कति खर्च लाग्छ भन्ने विषयवस्तुमा कलेजो प्रत्यारोपण सर्जन डाक्टर एकानन्द सिंहले दिएको हेल्थ टिप्स यहाँहरुमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। कलेजोमा विभिन्न कारणले समस्याहरू आउन सक्छ। त्यसमा अल्पकालीन र दीर्घकालीन दुवै पर्छ। 8 हप्ताभन्दा कम समयसम्म कुनै कारणवश कलेजोमा समस्या आएमा त्यसलाई अल्पकालीन मानिन्छ भने त्यसभन्दा माथि जटिल अवस्था आउने अवस्था दीर्घकालीन समस्या हो। जाँड रक्सीका कारणले कलेजो बिग्रिएको व्यक्तिलाई लामो समयसम्म सक्रिय संक्रमण हेपाटाइटिस बी र सी भएको व्यक्तिलाई, जन्मजात कलेजो र वाइल डक्ट विकृति भएको व्यक्तिलाई, वाइल डक्ट विकृति रिलरी अर्टिसिया भएको व्यक्तिलाई र एक्युट लिभर कलेजो फेलियर भएको व्यक्तिको अर्थात् अचानक कुनै कारणले फेल भएको देखिएमा कलेजो प्रत्यारोपण गरिन्छ। त्यसो त कलेजोको प्रत्यारोपण कसरी गरिन्छ? कलेजो प्रत्यारोपणमा बिग्रिएको कलेजोलाई हटाउन र सामान्य डोनर कलेजोसँग बदल्नका लागि शल्यक्रिया गर्नुपर्ने हुन्छ, जुन शल्यक्रिया पूरा हुन झन्डै कम्तीमा 10 देखि 12 घण्टाको समय लाग्न सक्छ। प्रत्यारोपणका लागि जीवनसाथी वा नातागोताबाट कलेजो लिइन्छ। बिरामीको आफ्नै कलेजो प्रयोग गरिँदैन। डोनर पूर्ण रूपमा स्वस्थ, 18 वर्षभन्दा माथि, 55 वर्षभन्दा कम उमेरको हुनुपर्छ। डोनर हेपाटाइटिस बी र सी नभएको, HIV संक्रमित नभएको हुनुपर्छ। त्यस्तै अत्याधिक मादक पदार्थ, लागु पदार्थ सेवन नगर्ने, मानसिक रूपमा स्वस्थ व्यक्तिको मात्रै कलेजो प्रत्यारोपणका लागि लिइन्छ।
सकिन्छ। त्यसैगरी परिवारको कुनै पनि सदस्य वा पुर्खामा क्यान्सर नभएको हुनुपर्छ। प्रत्यारोपणपछि बिरामी पूर्ण रूपमा निको हुन कति समय लाग्छ त? कलेजो प्रत्यारोपण गरेको 15-20 दिनमा बिरामीलाई डिस्चार्ज गर्न सकिन्छ। डिस्चार्ज हुनु भनेकै ठिक हुनु हो, त्यसबेला नै निको भएको मान्न सकिन्छ। तर पूर्ण रूपमा निको हुन कम्तीमा 3 महिना लाग्छ। बिरामीको रोग प्रतिरोधात्मक क्षमतामा पनि भर पर्छ। त्यसैले प्रत्यारोपण भइसकेपछि बिरामीलाई 3-3 महिनाको एकचोटि फलोअप परीक्षणका लागि राखिन्छ। केही समस्या छैन भने वर्षको एकचोटि परीक्षण गरिन्छ। प्रत्यारोपण गरेको बिरामी पूर्ण रूपमा निको भएर सामान्य जीवनयापन गरिरहेका धेरै उदाहरण छन्। कलेजो प्रत्यारोपण गरेका व्यक्तिले अपनाउनु पर्ने सावधानीहरू के हुन सक्छन्? प्रत्यारोपण गरेको कम्तीमा 3 महिना वा घाउ निको नभएसम्म भारी चिज नउचाल्ने, जाँड रक्सी र धुम्रपानबाट टाढा बस्ने, चिकित्सकले दिएको औषधि सेवन गर्ने, भिडभाडमा नजाने, पचाउन सहज अर्थात् फाइबरयुक्त खानेकुराहरू बढी खाने र नियमित स्वास्थ्य जाँच गराउने गर्नुपर्छ। दोस्रो पटक पनि प्रत्यारोपण गर्नु परेमा सम्भव हुन्छ। एकचोटि कलेजो प्रत्यारोपण गरिसकेपछि फेरि बल्झिने सम्भावना एकदम कम हुन्छ। त्यस्तै कलेजो बिग्रिएर पनि पुनः प्रत्यारोपण गर्न सकिन्छ। कलेजो प्रत्यारोपण गर्न सामान्यतः 15 देखि 20 लाख रुपियाँसम्म खर्च लाग्ने जनाइएको छ। कलेजो बिग्रिने कारणहरू के हुन् त? नेपालमा धेरैजसो नियमित धेरै मात्रामा रक्सी सेवन गर्ने मानिसमा कलेजोको समस्या देखिन्छ। त्यस्तै जङ्क फुड, कोल्ड ड्रिङ्क्स, पोलेको, तारेको, भुटेको खानेकुरा अत्याधिक खाने मानिसमा पनि कलेजो बिग्रिएको पाइन्छ। कलेजो खराब हुँदै गएको कसरी थाहा पाउने? सामान्यतया कलेजोमा समस्या भएको थाहा हुँदैन। कलेजो बिगार्ने कीटाणु बिस्तारै सक्रिय हुन्छ। तर कलेजो खराब भइसकेपछि थकान हुने र खुट्टाको मासु सुनिने जस्ता लक्षण देखिन्छन्। त्यस्तै कलेजोले कामै नगर्ने भएपछि जन्डिस बढ्ने, रगत बान्ता हुने, पेट सुनिने र पेटमा पानीको मात्रा बढ्ने जस्ता समस्या आउँछन्, जुन दीर्घकालीन हेपाटाइटिसका लक्षण हुन्। अल्पकालीन हेपाटाइटिसमा भने केही दिन खानामा अरुचि हुने र पेटको माथिल्लो भागमा दुख्ने हुन्छ। यो 2-3 हप्तामा बिस्तारै सुधार हुँदै जान्छ। यसमा लक्षण चाँडो देखिन्छ र निको पनि चाँडो नै हुने गर्छ। कलेजो स्वस्थ राख्न के गर्ने? ताजा फलफुल, सागसब्जी धेरै खाने, नियमित व्यायाम गर्ने, मोटोपन नियन्त्रण गर्ने, बोसोयुक्त, तारेको, भुटेको, पोलेको खानेकुराहरू कम खाने, पर्याप्त पानी पिउने गरी कलेजो स्वस्थ राख्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कलेजोमा किन समस्या आउँछ, प्रत्यारोपण गर्न कति जति खर्च लाग्छ, एकचोटि प्रत्यारोपण गरिसके पछाडि फेरि प्रत्यारोपण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हामीले कलेजो प्रत्यारोपण सर्जन डाक्टर एकानन्द सिंहले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र अनि आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।